साथीहरु अहिले चाहिँ म धनकुटा यातायात व्यवस्था कार्यालय आएको छु। अब यहाँ म तपाईहरुलाई चाहिँ कसरी लाइसेन्स नवीकरण गर्ने भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। सम्पूर्ण साथीहरुलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिलो स्टेप चाहिँ तपाईहरुको बायोमेट्रिकबाट सुरु हुने गर्छ, कोठा नम्बर 2 बाट। यो रुममा गएर चाहिँ तपाईहरुले आफ्नो बायोमेट्रिक गर्नुपर्ने हुन्छ, आफ्नो फिंगरप्रिन्टहरु यसमा दिनुपर्ने हुन्छ। तर तपाईहरु यो रुममा जाँदाखेरि चाहिँ आफ्नो नागरिकता र लाइसेन्सको फोटोकपी लिएर जान नभुल्नु होला। अब सेकेन्ड स्टेपमा चाहिँ हामीले आई टेस्ट गर्नुपर्ने हुन्छ। अब सबैभन्दा अब सेकेन्ड स्टेपमा चाहिँ हामीले यहाँ स्वास्थ्य परीक्षण गर्नुपर्ने भएको छ। अब हामी यो कार्यालयमा आइरहेका छौँ। अब साथीहरु तपाईहरुले चाहिँ सेकेन्ड स्टेपमा आई टेस्ट गरिसके पछाडि र कलर भिजन टेस्ट गरेपछि फेरि तपाईहरु बायोमेट्रिकमै आउनुपर्ने हुन्छ र यहाँ आएर तपाईको आई टेस्टको यानि कि मेडिकल चेकअप ठीक छ छैन यहाँ भएका सरहरु रुजु गर्नुहुन्छ र उहाँहरुले तपाईहरुलाई चाहिँ एउटा राजस्व शाखामा गएर रकम तिर्न भनेर भन्नुहुन्छ। अब तपाईहरु अन्तिम स्टेप जहाँ तपाईले राजस्व पेमेन्ट गर्नुपर्ने हुन्छ र राजस्व पेमेन्ट गर्नका लागि तपाईहरु कोठा नम्बर 3 मा जानुपर्ने हुन्छ र यो शाखामा गएर तपाईहरुले चाहिँ पहिला मेडिकल चेकअपको रसिद र लाइसेन्सको फोटोकपी सहित तपाईले राजस्व पेमेन्ट गर्नुपर्ने हुन्छ र लाइसेन्स रिन्यू गरेको मात्र तपाईहरुलाई 1500 रुपैयाँ लाग्नेछ। सो फाइनली मैले चाहिँ यहाँबाट मेरो लाइसेन्सलाई रिन्यू गरिसकेको अवस्था छ। अब लगभग म 5-6 महिनापछि यहाँ आउनुपर्छ भन्ने जानकारी प्राप्त भएको छ। तपाईहरुले पनि यसरी चाहिँ लाइसेन्सलाई रिन्यू गर्न सक्नुहुन्छ। अवश्य पनि तपाईहरुलाई यो छोटो भिडियोले चाहिँ हेल्प गर्यो होला भन्ने मैले अपेक्षा लिएको छु। हस् त, नमस्कार।